अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह शलोम। भारत मोड सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको परमेश्वरसँगको सम्बन्ध अझ बढी बलियो हुनेछ अनि तपाईँको परमेश्वरसँगको विश्वास अझ बढी दरिलो हुनेछ। शुद्धहरूलाई सबै थोक शुद्धै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन, तर तिनीहरूका मन र विवेक समेत भ्रष्ट भएका हुन्छन्। तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्दछन्। तिनीहरू घृणित र अनज्ञाकारी हुन्छन् र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्। आमेन। तितस 1:15-16 पदमा यस्तो लेखिएको छ। र आज हामी भजन संग्रह 131:1-3 पदसम्म पढ्नेछौँ र आजको शीर्षक रहेको छ दूध छोडाइएको बालक। धर्मशास्त्रमा लेखिएको छ परमप्रभुमा विनम्र भरोसा, यात्राको निम्ति दाउदको गीत। हे परमप्रभु, मेरो हृदय अहंकारी छैन, मेरा आँखा घमण्डी छैनन्। आफूले नभ्याउने कुराहरू अनि उदेकका थोकहरूमा म आफैलाई अल्झाउँदिन, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैं, आमाको दूध छोडाइएको बालक झैं मेरो प्राण शान्त छ। हे इजरायल, आज अनि सदा सर्वदा परम प्रभुमा नै आशा राख। आमेन। जीवनमा यस्तो समस्याहरू हुन्छन् जसको कारण हामीलाई
थाहा नै हुँदैन के कारणले भइरहेको छ भनेर। अनि जीवनमा यस्तो रहस्यहरू पनि हुन्छन् जसलाई बुझ्न एकदमै कठिन हुन्छ, जति नै हामीले प्रयास गरे तापनि बुझ्न गाह्रो पर्छ। साथै यस्तो अनौठो परिस्थितिहरू पनि हुन्छ जसले एकदमै ज्ञानी मानिसहरूलाई पनि अलमल्लमा पारिदिन्छ। मैले एउटा पास्टरले नम्र भएर यो स्वीकार गरेको सुने कि जब हामी प्रार्थना गर्छौँ तब परमेश्वरले निको पार्नुहुन्छ भनी म विश्वास गर्छु, तर मलाई साँच्चै थाहा छैन कि कोही मानिसहरू किन निको हुँदैनन्। यी सबै प्रश्नहरूको उत्तर कसले दिन सक्छ होला? जो अनुत्तरित प्रार्थनाहरूको भागमा छन् दाउदले यी सबैको उत्तरहरू थाहा भएको दावी गरेको छैनन्। तिनलाई तिनको एउटा सीमित बारे थाहा थियो अनि मलाई थाहा छैन भन्न उनी शर्माउँदैन थिए। उनी जे सक्थे त्यो जान्नमा नै उनी सन्तुष्ट थिए अनि रहस्यका कुराहरू चाहिँ परमेश्वर कहाँ नै उनले छोडिदिन्थे। परमेश्वरको ज्ञान, प्रेम अनि शक्तिमाथि भरोसा गर्ने उनको स्वभावले नै उनको आत्मामा शान्ति अनि स्थिरता ल्याएको थियो। उनी एउटा दूध छोडाइएको बालक झैँ थिए जो आफ्नो आमाको दूधले शान्त भएका थिए। उनको आत्मा स्वार्थी अभिलाषाबाट विचलित भएका थिएनन्। परमेश्वरको उपस्थितिमा नै उनले उनको आत्मालाई शान्त तुल्याएका थिए। एउटा दूध छोडाइएको बालक चाहिँ उनको आमासँग हुन र उनको निकटता अनि प्रेमको आनन्द लिनुमा नै उनी एउटा सन्तुष्ट हुन्छन्। यस बाहेक उनलाई अरू केही अनि कोही पनि चाहिँदैन। धेरै चोटि हामी परमेश्वरको उपस्थितिमा विश्राम मात्र गर्नको साटो उहाँले के दिन सक्नुहुन्छ भनेर मात्र पुकार्छौँ। उहाँको उपस्थितिमा विश्राम गर्न अभ्यास गरौँ। वचन अनि प्रार्थनाद्वारा उहाँसँग मात्र हुनुमा खुसी साथ सन्तुष्ट हौँ। परमेश्वरले दिन प्रतिदिन हाम्रो जीवनमा कति अचम्मको कुराहरू, अचम्मको कामहरू, आशिषको कुराहरू गर्नुभएको छ जुन कुरा हामीले महसुस गरेका हुँदैनौँ। अनि हामीले सबै कुराको रहस्य अथवा सबै कुराको कारण जान्न खोज्यौँ भने हाम्रो जीवन साँच्ची नै अस्त व्यस्त अन्धा धुन्ध हुन्छ। हामी शिथिल पर्छौँ, हामी थाक्छौँ, हामी सहन नसक्ने गरी नै मूर्छा पर्छौँ। तर जब हामी सबै कुरा परमेश्वरमा राखेर उहाँमा विश्राम लिन्छौँ, हाम्रो प्राणलाई हामी स्थिर राख्छौँ, तब हामीले थाहै नपाइकन परमेश्वरले त्यो कामहरू गर्नुहुन्छ। हामी उहाँलाई हरेक दिन प्रार्थनामा धन्यवाद चढाउँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु यीशु, तपाईँको उपस्थितिमा विश्राम गर्न मलाई सहायता गर्नुहोस्। मलाई त्यो स्तरको निकटता अनि प्रेम दिनुहोस्। मलाई यसको धेरै खाँचो छ। आमेन। धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईँको प्रार्थनाको सुनवाई भएको होस्। हामीलाई प्रेम गर्नुभएको छ। विश्राम प्रभु यीशुमा कार्यक्रमलाई यति धेरै माया र साथ दिनुभएको छ। हामी उत्साहित भएका छौँ। तपाईँहरूसँग सर सल्लाह र सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। प्रार्थनाका विषयहरू छन् भने हामीसँग बाँड्नुहोला। प्रभु यीशुको बारेमा, परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 10 16 77। यो जानकारी सँगै तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते। जय मसी सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। कसले पो होला खै
यीशुको मायाले सुन यीशुको मायाले शीतलता कस्तो आत्मामा मेरो किन पोला खै क्रुसको छायाले सुन क्रुसको छायाले क्रुसको छायाले सुन क्रुसको छायाले अयोग्य मलाई यीशुले देखाए कष्टको प्याला ईश्वरको क्रोध खै कसरी पिए मेरो नै साटोमा हजुर मेरो नै साटोमा मेरो नै साटोमा हजुर मेरो नै साटोमा ईश्वरले यो कस्तो प्रेम देखाए प्रिय पुत्रलाई धरतीमा पठाए ईश्वरले यो कस्तो प्रेम देखाए प्रिय पुत्रलाई धरतीमा पठाए मेरो बन्यो है कारण उनको मृत्युको बलि है दान भयो लौ हेर निर्दोष थुमाको कलवरी क्रुसमा हजुर कलवरी क्रुसमा क्रुसमा हजुर कलवरी क्रुसमा निको है भयो प्राणात्मा शरीर कसरी होला खै कोराको चोटले सुन कोराको चोटले सिच्यो नि मेरो रुखो जीवन केले पोहोला खै रगतको धाराले हजुर रगतको धाराले रगतको धाराले हजुर रगतको धाराले प्रेम यो कस्तो कलवरी क्रुसको मृत्यु यीशुको जीवन मेरो भो प्रेम यो कस्तो कलवरी क्रुसको